दाइसँग दोहोरी गाउन मन थियो। हामी बच्चै यत्रो सानो हुँदा गीत सुन्थेँ। निरा बहिनीले बच्चैदेखि हेर्नु हुँदो रहेछ, खुसी लाग्यो। तर म त्यति बेला म पनि बच्चैमा गाउँथेँ क्या त्यति बेला। बर्खा लाग्यो हिमालमा हिउँ छैन, क्यारी टारम नाइ भन्ने न्यु छैन। ए नाइ नभए केही पिर्नी लिन्नमा, आज तिमीलाई सास फेर्नै दिन्नमा, 22मा कुनै एउटा केटा र केटी बिचको एउटा दोहोरी अथवा वार्तालाप हो यो। पक्कै पनि अब एउटा केटालाई एउटा केटी मन परेको छ, केटीलाई केटा मन परेको छ भने भेट हुँदाखेरि अब तिम्रो घरमा भैँसी ब्यायो कि ब्याएन, अथवा त खेत रोपी कि रोपिन भनेर सोधिन्न, जिस्किने नै हो होइन। जिस्किँदै गर्दाखेरि कहिलेकाहीँ यो अलिकति शृङ्गारिक रस, एउटा साहित्यभित्रको शृङ्गारिक रस हो। हे रमाइलोमा जानु छ गाउँतिर, नलाउ नजर नहुने ठाउँतिर, भोले बात लागे मालानी हो स्याहार्नी हो, पहिलो नजर त्यहीँ जान्छ क्यार्नी हो, भोले हुन्छ बारो फोरेर। हे बैमानीले ठाउँतिरै हेरेको रहेछ, आँखा गिद्धले छेरेको, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। हाम्रो आफ्नै संस्कार, सारङ्गी संसार, सारङ्गी संसार। नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खेमा रहनुभएका तमाम आदरणीय नेपाली लोकगीत दोहोरी गीत प्रेमी दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, खासमा तपाईँहरूलाई म बोलेको त्यति धेरै उचित त लाग्दैन, तर त्यसो होइन, म बोल्नै पर्छ। यो हाम्रो कार्यक्रमको नियम हो। हाम्रो सारङ्गी संसारको स्टुडियोमा पाल्नुहुने कलाकारहरूलाई स्वागत गर्नको निमित्त पनि म बोल्नै पर्ने हुन्छ। यसर्थ आजको विषयमा हामीसँग अत्यन्तै धुरन्धर लोक तथा दोहोरी गीतका एउटा अत्यन्तै ज्ञान भएका व्यक्तित्व, जसलाई दोहोरीको राजा भनेर पनि धेरैले सम्बोधन गर्नुहुन्छ। नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ। धेरै गीतहरूमा आफ्नो आवाज भर्नुभएको छ, आफ्ना सिर्जनाहरूमा धेरै गीत रेकर्ड गराउनु भएको छ र पछिल्लो समय लगभग 6 महिना नेपाल, 6 महिना जर्मन बस्नुहुन्छ। त्यो उहाँको आफ्नै कार्यव्यस्तता पनि भन्नुपर्छ। असाध्यै प्यारो कलाकार सबैको रबिन लामिछानेजी हुनुहुन्छ। यहाँलाई स्वागत छ सारङ्गी संसारमा। र उहाँलाई आज भाकामा सपोर्ट गर्नको निमित्त डोलराज भाइ हुनुहुन्छ, यसै गरी मनोज भाइ हुनुहुन्छ, यता रञ्जित भाइ, यसै गरी राजकुमार मामा, यहाँहरू सबैलाई स्वागत छ। यता हाम्रो खेमबुवा, कृष्णबुवा, यसै गरी अन्य दाजुहरू हुनुहुन्छ, सबैलाई स्वागत छ। र आज सम्भवतः पहिलोचोटि रबिन लामिछानेसँग दोहोरीमा घम्साघम्सी गर्नको निमित्त तनहुकी चेली हुनुहुन्छ। अघि मैले सोधेको डराउनु भएको थियो, दाइ म त रबिन दादासँग कहिले गाएको छैन, उहाँ जस्तो कलाकारसँग गाउन पाउनु एउटा अवसर पनि हो, तर डर चाहिँ लागेको छ भन्नुभएको छ। त मैले भने नडराउनुहोस्, उहाँ पनि एउटा तपाईँहरू जस्तै गरेर अगाडि आएको कलाकार हो। तपाईँको हौसलाको लागि पनि आज रबिनजीलाई मैले आग्रह गरेको छु, तपाईँसँग गाउनुपर्छ भनेर मैले सबै कुरा भनेको छु। र आज असाध्यै पर्खर दोहोरी गायिका भन्छु मैले, निरा थापा मगर हुनुहुन्छ, तनहुकी चेली, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त रबिना बहिनी हुनुहुन्छ, रुपी बहिनी, यसै गरी गङ्गा बहिनी र यता रञ्जिता हुनुहुन्छ। यसै गरी सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेल, यसै गरी हाम्रो कुमारी दिदी हुनुहुन्छ, यसै गरी हाम्रो अन्य दिदीहरू, आमाहरू सबैलाई एकमुष्ट स्वागत छ। वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे, किबोर्डमा गेम थापा, बाँसुरीमा करण परियार, मादलमा गोविन्द परियार, यसै गरी अर्को मादलमा कुमार लामिछाने हुनुहुन्छ, यसै गरी ढोलक तबलामा दीपक समीप हुनुहुन्छ भने अक्टोप्याडमा बिलक गुरुङ हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेरामा ताराकान्त विश्वकर्मा, यसै गरी प्रदीप बोहरा र सुमन खड्काको टिमलाई पनि स्वागत छ। यसै गरी साउन्ड एवं सम्पादनमा पवन विश्वकर्मा र खुमरीको टिमलाई पनि मिठो सम्झना, सम्मान व्यक्त गर्दै, स्वागत व्यक्त गर्दै अब हामी आजको दोहोरीतर्फ लान चाहन्छौँ। आज निकै पुरानो भाका रोज्नुभएको छ। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, जुन गीतसँग जोडिनुभएका गायक गायिका, सर्जक
देवसागर थापा, प्रकाश सपुत, बेलीमाया पुलामी र शान्ता थापा दिजुप्रति सबैप्रति सम्झना सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ। स्वीकार्नुहोला। भेटेपछि तनाउ कि निरालाई बिर्से मैले सुन चाँदी हिरालाई बोले हुन्छ बारो म खोलेर मसु मसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर भेटेपछि तनाउ कि निरालाई बिर्से मैले सुन चाँदी हिरालाई बोले हुन्छ बारो म खोलेर मसु मसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर हे एकहोरो नजर हानेको गोर्खालीले फुर्क्याउन जानेको बोले हुन्छ बरु खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर एकहोरो नजरले हानेको गोर्खालीले फुर्क्याउन जानेको बोले हुन्छ बरु खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर अमृत पाइयो खान्थे र बिस्किन अनुमति छ छैन जिस्किन बोले हुन्छ बरु म खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर अमृत पाइयो खान्थे र बिस्किन अनुमति छ छैन जिस्किन बोले हुन्छ बरु म खोलेर मुसु मुसु नास मायाले खुसु खुसु मुलमा कै छोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर हे पक्कै राम्रो गर्या छौ जे गर्छौ अनुमति नपाए के गर्छौ बोले हुन्छ बरु खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर पक्कै राम्रो गर्या छौ जे गर्छौ अनुमति नदिए के गर्छौ बोले हुन्छ बरु खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर तिम्रो चित्र दिलभित्र केरेर मैले चित्त बुझामला हेरेर बदले हुन्छ बरु म खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर तिम्रो चित्र दिलभित्र कोरेर मैले चित्र हेरेर बोले हुन्छ बरु म खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिलमा कै छोरेर हे कि त पछि बाङ्गो भई निस्किन्छौ हेरौँ न त कसरी जिस्किन्छौ बोले हुन्छ
मगर नि कागाला नै पुक्का छुन पाए हुन्थ्यो कि मन्डुक्का भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मगर नि कागाला नै पुक्का छुन पाए हुन्थ्यो कि मन्डुक्का भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे बुझे तिमलाई बैसाकै मात्रै छ छुनै खोज्यौ चुल भोले हात रहेछ भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर बुझे तिमलाई बैसाको मात्रै छ छुनै खोज्यौ चुल भोले हात रहेछ भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे राम्री राम्री मगर नि आएका छन् मेरा हात नि सल्भलाई राखा छन् भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर राम्री राम्री मगर नि आएका छन् मेरा हात नि सल्भलाई राखा छन् भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे त्यता तिम्रो हात मात्रै सलबल यता मेरो मन भयो खलबल भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर त्यता तिम्रो हात मात्रै सलबल यता मेरो मन भयो खलबल भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे थोथोरै त पर्नी हो थाहा हुन कस्तो लाग्यो यो लुरे बाहुना भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर थोथोरै त पर्नी हो थाहा हुन कस्तो लाग्यो यो लुरे बाहुना भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे झुस्स जुङ्गा उठ सबै छेक्या छ के भनौ र नाक मात्रै देख्या छ भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर झुस्स जुङ्गा उठ छेक्या छ के भनौ र नाक मात्रै देख्या छ भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर ए तिमीले जस्तो लाउँदिन धाक पनि मन पर्या छ टालेकै नाक पनि भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर तिमीले जस्तो लाउँदिन धाक पनि मन पर्या छ टालेकै नाक पनि भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे एउटा चुचो एउटा कोठालेको नाकैबाट जिस्किन थालेको भोले हुन्छ बारो छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर
मोटी मोटी गजब कि तरुनी मन परेछ नाक बाहेक अरुनी बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मोटी मोटी गजब कि तरुनी मन परेछ नाक बाहेक अरुनी बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे जिस्कायौ कि प्रशंसा गरेको भन न त के मन परेको बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर जिस्कायौ कि प्रशंसा गरेको भन न त के मन परेको बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर ए देखे तिमलाई टिमिक्क चोलीले भन्न पनि लाज लाग्यो बोलीले बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर देखे तिमलाई टिमिक्क चोलीले भन्न पनि लाज लाग्यो बोलीले बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे रमाइलोमा जानु छ गाउँतिर नलाउ नजर नहुने ठाउँतिर बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर रमाइलोमा जानु छ गाउँतिर नलाउ नजर नहुने ठाउँतिर बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर ए बात लागे मालानी हो स्याहार्नी हो पहिलो नजर त्यहीँ जान्छ क्यार्नी हो बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर बात लागे मालानी हो स्याहार्नी हो पहिलो नजर त्यहीँ जान्छ क्यार्नी हो बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे बैमानीले ठाउँतिरै हेरेको रहेछ आँखा गिद्धले छेरेको बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर बैमानीले ठाउँतिरै हेरेको रहेछ आँखा गिद्धले छेरेको बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर ए हिमाल पहाड त्यहीँ रहेछ तराइने भयो आज दिनभरि हराइने बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हिमाल पहाड त्यहीँ रहेछ तराइने भयो आज दिनभरि हराइने बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे बर्खा लाग्यो हिमालमा हिउँ छैन क्यारी टारम नै भन्ने न्यु छैन बोले हुन्छ बरु मुख फोरेर
नाइ नभए केही पिर्नी लिन्नमा आज तिमीलाई सास फेर्नै दिन्नमा भलै हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर नाइ नभए केही पिर्नी लिन्नमा आज तिमीलाई सास फेर्नै दिन्नमा भलै हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे लाउन मलाई लागिसक्यो डर सास थुनेर मार्नलाई मन छ र बोले हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर लाउन मलाई लागिसक्यो डर सास थुनेर मार्नलाई मन छ र बोले हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे जब हामीले माया जाल बुनिन्छ उस्तै परे मर्स्याङ्दी थुनिन्छ भोलि हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर जब हामीले माया जाल बुनिन्छ उस्तै परे मर्स्याङ्दी थुनिन्छ भोलि हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे खोली थुने थाहा होला ताल पर्छ भोभो यस्तो नगर गाल पर्छ बोले हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर खोली थुने थाहा होला ताल पर्छ भोभो यस्तो नगर गाल पर्छ बोले हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर ए मगर निसा एकैछिन गिजेछु खैकेले हो नित्रुकै भिजेछु भोलि हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मगर निसा एकैछिन गिजेछु खैकेले हो नित्रुकै भिजेछु भोलि हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे मान्छे लुरे मसिना मसिना यो क्या हो देखेरै पसिना बोले हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मान्छे लुरे मसिना मसिना यो क्या हो देखेरै पसिना बोले हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर ए सोधिन म आफैलाई थाहा होला त्यता पनि केही केही त भा होला भोलि हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर सोधिन म आफैलाई थाहा होला त्यता पनि केही केही त भा होला भोलि हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे कोरे जस्तै काटीले सलाइनी त्यता जस्तै भएको छ मलाई नि बोले हुन्छ बरु मुख खोलेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर कोरे
दुईतिर मस्केर सिटी लायो भात खाम्भो पस्केर भोले हुन्छ बरु म खोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मन मानेन दुईतिर मस्केर सिटी लायो भात खाम्भो पस्केर भोले हुन्छ बरु म खोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे भोग लाएर खैला र बैला त चढाम होला पितृलाई पहिला त भोले हुन्छ बरु खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर भोग लाएर खैला र बैला त चढाम होला पितृलाई पहिला त भोले हुन्छ बरु खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर हे चढाउँदा त भात होला कम्ती भोग्ला बेला खानी हो गम गम्ती भोले हुन्छ बरु म खोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर चढाउँदा त भात होला कम्ती भोग्ला बेला खानी हो गम गम्ती भोले हुन्छ बरु म खोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे तिमला भाका काटेर मेरै नै कति खान्छौ पस्क्या छु धेरै नै भोले हुन्छ बरु म खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर तिमला भाका काटेर मेरै नै कति खान्छौ पस्क्या छु धेरै नै भोले हुन्छ बरु म खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर हे पार्ने हौ कि नउता नहेता चार पाँच गाँसले अगाउँछु म यता भोले हुन्छ बरु म खोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर पार्ने हौ कि नउता नहेता चार पाँच गाँसले अगाउँछु म यता भोले हुन्छ बरु म खोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे माया दिन्छु दुनिया भुलाउँछु टन्नै खुवाउँछु तिम्रो ज्यान फुलाउँछु भोले हुन्छ बरु म खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर माया दिन्छु दुनिया भुलाउँछु टन्नै खुवाउँछु तिम्रो ज्यान फुलाउँछु भोले हुन्छ बरु म खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर हे पानी आयो मुखमा भात हेर्दै पोसिला छन् जस्तो छ हात हेर्दै भोले हुन्छ बरु म खोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर पानी आयो मुखमा भात हेर्दै पोसिला छन् जस्तो छ हात हेर्दै भोले हुन्छ बरु म खोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोडेर हे खुवाउँछु तिमीलाई यही हातले सुपुक्का निदाउन देऊ त्यही काखमा लुपुक्का भोले हुन्छ बरु म खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर खुवाउँछु
सुन हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। हजुर खुवाउँछु तिमीलाई यही हातले सुपुक्क, निदाउन देऊ त्यही काखमा लुपुक्क। असाध्यै मिठो रमाइलो, सुन्दा सुन्दै बिचमा कता कतै डर पनि लागेको थियो मलाई, कतै अलि अप्ठ्यारोमा चाहिँ जाने हो कि दोहोरी जस्तो लागेको थियो। तर फेरि सम्हालिँदै सम्हालिँदै यति मिठो दोहोरी गाइदिनु भएकोमा यहाँहरूप्रति एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज भने म रविन सरतर्फ लाग्न चाहेँ। सर धेरै समयपछि सम्भवतः सारङ्गी संसारको यो नयाँ स्टुडियोमा पहिलोचोटि आज दोहोरी प्रस्तुत भएको छ, कस्तो फिल गर्दै हुनुहुन्छ आज? धेरै धेरै धन्यवाद हाम्रो कमल कुमार विक सर अनि सम्पूर्ण सारङ्गी संसार परिवार सबैलाई मेरो साङ्गीतिक नमस्कार। अनि हाम्रो दर्शकहरू जसले हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि साङ्गीतिक नमस्कार। अनि सर्वप्रथम त धेरै धेरै बधाई छ यो नयाँ स्टुडियोको लागि। नयाँ स्टुडियो बन्दाखेरि जति पनि अपडेट यहाँहरूले हालिराख्नु भएको थियो मलाई एकदम भित्रैदेखि छटपट्टि भइरहेको थियो। हाम्रो ताराकान्त सरलाई त कहिलेकाहीँ भिडियो कल गरेर त्यसको कुना कुना मलाई देखाउनु पनि भन्थेँ मैले होइन, र उहाँले यो यस्तो बन्दैछ भनेर सबै कुरा देखाउनुहुन्थ्यो। र आज म पहिलोचोटि सारङ्गी संसार स्टुडियोमा आउन पाएको छु। र यो सारङ्गी संसार स्टुडियो जुन हाम्रो थापा गाउँमा हुँदादेखि एउटा सानो कुनामा हुँदादेखि नै सुरु गरेको, त्यसपछि बबरमल हुँदै एउटा खुसीको कुरा चाहिँ के भने यो हामी यो गङ्गबु सामाखुसी मनमैजु यो बान्नेटार एरियामा चाहिँ धेरै कलाकारहरू बस्नुहुन्छ। कहिलेकाहीँ हामी यतै बस्ने भएर चाहिँ बेलुका चाहिँ सुटिङ सकेर फर्किँदाखेरि पनि त्यो हुन्छ नि पानी परेको दिन त यति दुःख पाइन्थ्यो। तर अहिले चाहिँ हाम्रै एउटा मनोभावनालाई बुझेर त सार्नु हो कि जस्तो लागिरहेछ होइन। र यो कलाकारको लागि चाहिँ एकदमै खुसीको कुरा हो। हुन त उता बस्ने कलाकारले फेरि गाली गर्नु होला मलाई होइन, तर यस हाम्रै दैलोमा आइपुगेको छ र उत्तरोत्तर प्रगतिको कामना। र दोहोरीको कुरा गर्दा त अब त्यही हो, अब हाम्रो निरा बहिनीसँग पहिलोचोटि दोहोरी गाउन पाइयो। म एउटा भाग्यमानी कलाकार पनि हो कि हिजोका दिनहरूमा पनि धेरै स्टुडियोहरूमा इभन सारङ्गी संसारमा पनि धेरै नयाँ कलाकारहरूसँग गाउने अवसर मैले पाएको थिएँ। र बहिनीलाई पनि एकदमै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। राम्रो गाउनु हुँदो रहेछ, राम्रो गर्दै जाने होला। र दोहोरीको कुरा गर्दाखेरि अब प्रसङ्गले अलिकति एउटा यौवन युवा अवस्थामा एउटा वयसमा कुनै एउटा केटा र केटी बिचको एउटा दोहोरी अथवा वार्तालाप हो यो। पक्कै पनि अब एउटा केटालाई एउटा केटी मन परेको छ, केटीलाई केटा मन परेको छ भने भेट हुँदाखेरि अब तिम्रो घरमा भैँसी ब्यायो कि ब्याएन अथवा त खेत रोपी कि रोपेन भनेर सोधिन्न, जिस्किने नै हो होइन। जिस्किँदै गर्दाखेरि कहिलेकाहीँ यो अलिकति शृङ्गारिक रस, एउटा साहित्यभित्रको शृङ्गारिक रस हो। शृङ्गारमा कहिलेकाहीँ जाँदाखेरि मैले कतै पढेको थिएँ शृङ्गारिक रसलाई चाहिँ चलाउन जाने भने चाहिँ त्यो एकदम उत्कृष्ट हुन्छ होइन, तर चलाउन जाने भने चाहिँ त्यो भत्ताभुङ्ग हुन्छ भनेर पढेको थिएँ। यो भत्ताभुङ्ग चाहिँ भएन होला सायद, यदि भयो भने हामीले जानेनौँ भनेर बुझिदिने होला। रमाइलो गर्ने कोसिस गरियो, सबैजनासँग भेट्न पाइयो, एकदम खुसी लाग्यो। यसरी नै दोहोरी अगाडि बढिरहोस्। पछिल्लो क्रममा म अलिकति भौतिक रूपमा नेपाल पूर्ण रूपमा बस्न नसके पनि मेरो तन मन यही दोहोरीमा नै छ, लाइभ दोहोरीमा नै छ। र लाइभ दोहोरीको एउटा अझै इँटा थप्नको लागि नयाँ नयाँ कलाकारहरूको पनि जन्म भएको छ। मलाई एकदमै गर्व लाग्छ राम्रा राम्रा कलाकारहरू उत्पादन भइराख्दाखेरि। र सारङ्गी संसारका दोहोरीहरू मैले नेपाल बाहिर रहँदा पनि हेर्ने पनि गर्छु। र म जहाँ पुग्छु कार्यक्रमको सिलसिलामा अथवा नेपालीको घर घरमा पुग्दा चाहिँ टेलिभिजनमा मोबाइलमा सारङ्गी संसार हेरिरहेको, त्यो सारङ्गी संसारमा कस्ता राम्रा दोहोरीहरू आउँछन् है, पछिल्लो क्रममा सबै दोहोरीहरू राम्रा राम्रा कलाकारहरूको दोहोरी आउँछन् भनेर चाहिँ कुरा गरेको सुनेको छु। त्यो चाहिँ मैले एउटा उताबाट सन्देश ल्याएको तपाईँहरूको लागि। राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानु होला, फेरि भेट्दै गरौँला। धन्यवाद। पक्कै पनि मैले भनिसकेको छु रविन लामिछाने एउटा दोहोरीको इतिहास हो। त्यसमा पनि टेलिभिजनको दोहोरी अथवा युट्युबको दोहोरीमा उहाँहरू एउटा पहिलो पुस्ता हो भनेर उहाँहरूलाई सम्झँदा पनि फरक पर्दैन। त्योभन्दा अगाडि टेलिभिजनमा थुप्रै कार्यक्रमहरू निर्माण भए, अग्रज व्यक्तित्वहरूले निर्माण गर्नुभयो। तर प्रत्यक्ष डिजिटल प्लेटफर्ममा भने उहाँहरूकै पालादेखि अलि बढी आएको हो।
र अहिले पछिल्लो समय धेरै च्यानलबाट दोहोरीहरू आउने गर्दछन्। अहिले व्यक्तिगत रूपमा पनि धेरै कलाकारका आफ्नै युट्युबहरूमा आफ्ना दोहोरीहरू आउने गर्दछन्। सबै दोहोरीहरूलाई यहाँहरूले माया गरिदिनु होला, हाम्रो यो आह्वान पनि छ। र यति बेला भने म निरा थापातर्फ लाग्न चाहन्छु। आज कस्तो फिल गर्नुभयो? धन्यवाद कमल दाई, हजुरलाई विशेष गरी र यो सिङ्गो सारङ्गी संसार टिमलाई धन्यवाद। अनि आज पहिलोचोटि रबिन दाईसँग दोहोरी गाउने अवसर जुर्यो, यो जुराइदिनु हुने हजुरलाई पनि एकदमै धन्यवाद अनि सम्मान छ दाई। अनि दाईसँग दोहोरी गाउने एकदमै रहर थियो। दाईहरू हामी सानै हुँदाखेरि प्रतियोगितामा देखेको हो क्या मैले, अनि एकदमै डर लाग्थ्यो, डर पनि लागेको। तर आफू यही क्षेत्रमा अब यो क्षेत्रलाई आफ्नो कर्म बनाएर अघि बढ्छु भनेपछि त अब दाईहरूसँग जुझ्न पर्यो। अनि एकदमै दाईसँग दोहोरी गाउन मन थियो। हामी बच्चै यत्रो सानै हुँदा गीत सुन्थेँ। अनि आज यसरी प्रत्यक्ष भेटेर गीत गाउन पाउँदा एकदमै खुसी लाग्यो। अनि अब गीतको बारेमा त अब दाईले नै धेरै कुरा भनिसक्नुभयो है। कस्तो लाग्छ अब यहाँहरूले प्रतिक्रिया दिनुहोला, यही भन्न चाहन्छु। दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। रविन सर केही निरा बहिनीले बच्चैदेखि हेर्नु हुँदो रहेछ, खुसी लाग्यो। तर म त्यति बेला म पनि बच्चैमा गाउँथेँ क्या त्यति बेला। होइन म नि बच्चै थिएँ, बच्चैदेखि गाउँथेँ, उहाँले बच्चैदेखि हेर्नुभएको हो। यसको मतलब म बुढो भइसकेको होइन है फेरि। हाम्रो रविन सर असाध्यै चलाक पनि हुनुहुन्छ। उहाँले चाहे खेल होस्, चाहे राजनीति होस्, चाहे चलचित्रभित्रका कुराहरू हुन्, धेरै कुराको एउटा आफूलाई ज्ञान राख्नुहुन्छ। ज्ञान विज्ञानमा अलिकति अगाडि हुनुहुन्छ। उहाँले गाएका दोहोरीहरूमा पनि ती चिजहरू भेटिन्छन्। हामीले यदि उहाँले गाएको दोहोरीहरू अघिल्ला दोहोरीहरू सुन्यौँ भने पनि कहीँ न कहीँ केही न केही चिजहरूलाई उहाँले बिम्बात्मक रूपमा टक्क घुसाएर गाउनुहुन्छ। त्यो दोहोरीले पनि छुट्टै मजा दिने गर्दछ। पक्कै पनि हाम्रो दोहोरीको क्षेत्र साँगुरो छैन, यसलाई अझै फराकिलो बनाउँदै लानुपर्छ। त्यसको लागि सम्बन्धित निकायहरूको पनि ध्यान जान जरुरी छ। पछिल्लो समय हाम्रो मौलिक संस्कृतिमाथि एकपछि अर्को गर्दै एक खालको हस्तक्षेपहरू पनि भइरहेका छन्। त्यसले हामीलाई फाइदा पुर्याउँछ कि बेफाइदा पुर्याउँछ, त्यो विषयमा पक्कै पनि हाम्रो जानकार व्यक्तित्वहरूले चासो दिनुहुनेछ भन्ने पनि हामीलाई आशा छ, विश्वास छ। आजको कार्यक्रम कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। स्पेस पोकेट टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल मार्फत यहाँले हेर्नुभएको छ, हेर्दै गर्नुहोला। आजको लागि भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार। ढुकीको हाम्रो आफ्नै संस्कार